राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम राख्ने आदेश विरुद्ध निर्वाचन आयोग सर्वोच्च जाने। संविधान रक्षा गर्ने माओवादीको जिम्मेवारी भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रमुख दलहरूको घोषणा पत्र दल फरक, घोषणा पत्र उस्तै उस्तै, आश्वासन मात्रै धेरै। आगलागी हुँदा दमकल जान नसक्ने गल्लीहरूमा काठमाडौँ महानगरपालिकाद्वारा दमकल पाइप विस्तार। दाङका रोशनी शरद हत्या प्रकरणमा प्रहरीले पक्राउ गर्यो हेटौँडाका अर्का एक युवकलाई। बैंकको ब्याज दर वृद्धि भएसँगै सर्वत्र विरोध। ब्याज दर वृद्धि विरुद्ध दाङका व्यवसायी आन्दोलनमा उत्रिने। जेरीबारे शङ्करको टिप्पणी मरिहत्ते गरेर पछि लागेपछि विवाह गरे। बारामा 3 बिघा जमिनमा लगाएको उखु खेतीमा आगलागी। T20 विश्वकप अन्तर्गत बङ्गलादेशलाई हराएपछि भारतको सेमिफाइनल पुग्ने सम्भावना बलियो। नेदरल्यान्डसँग हारेपछि जिम्बाब्वेको सम्भावना लगभग समाप्त। विश्वकपको तयारी गर्ने क्रममा मारिएका आप्रवासी कामदारलाई क्षतिपूर्ति दिन कतारद्वारा अस्वीकार। इलन मस्क मालिक बनेसँगै ट्विटरको जागिर छोड्दै उच्च कर्मचारी, विज्ञापन रोक्दै विज्ञापनदाता। हालोविनको रात अमेरिकामा 14 जनाको गोली हानी हत्या। भारतको बिहारमा 53 जनाको डुबेर मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज सवारी साधनमा यात्रा गर्दा बान्ता हुने समस्या छ भने यसबाट सजिलै छुटकारा कसरी पाउन सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 17 गते बिहिबार, इस्वी सम्बत 2022 नोभेम्बर 3 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। देश दुनियाँको ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर दिनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमाको उम्मेदवारी कायम राख्ने आदेश विरुद्ध निर्वाचन आयोग सर्वोच्च जाने सम्बन्धी प्रसंगबाट। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारिजीको माग गर्दै निर्वाचन आयोग सर्वोच्च अदालत जाने भएको छ। लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले तोसीमाको उम्मेदवारी खारिज गरिदिएको थियो, तर मंगलबार सर्वोच्च अदालतका न्यायाधीश डाक्टर कुमार चुडालको इजलासले तोसीमाको उम्मेदवारी खारिज नगर्न अन्तरिम आदेश दिएपछि उहाँको उम्मेदवारी कायम रहेको छ। सो अन्तरिम आदेश खारिजीको माग गर्दै सर्वोच्च जाने तयारी भएको आयोग स्रोतले बताएको छ। सर्वोच्च अदालतले लाभको पदका बारेमा अलि गलत रूपमा व्याख्या गरेर अन्तिम आदेश दियो भन्ने हाम्रो मूल्याङ्कन हो। निर्वाचन आयोगले भन्यो मंगलबार नै सर्वोच्च अदालतको अर्को संयुक्त इजलासबाट जारी भएको आदेश त्यो आदेशसँग बाजिन्छ। अन्तरिम आदेश अध्ययन गरेर हामी सक्दो छिटो सर्वोच्च अदालत जाने तयारीमा छौं। बुधबार निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि त्यस्तै संकेत गर्नुभएको थियो। निर्वाचन स्थगित गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट सर्वोच्च अदालतका रजिस्ट्रारले दरपिट गरिदिएका छन्। समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफलले महिला, सीमान्तकृत, अल्पसंख्यक, पिछडा वर्ग तथा अशक्त, लैङ्गिक अल्पसंख्यक समुदायलाई उम्मेद्वार हुनबाट वञ्चित गरिएको भन्दै निर्वाचन स्थगित गर्न माग गरी रिट पेश गर्नुभएको थियो। तर उक्त रिट प्रक्रिया पूरा नगरी पेश भएकाले दरपिट गरिएको सर्वोच्चकी रजिस्ट्रार निर्मला पौडेलले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित काठमाडौँ महानगरपालिका वडा महिला सञ्जाल गठन र सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै मेयर बालेन शाहले कुनै पनि कामलाई सफल बनाउन स्वच्छ र इमान्दार हुनुपर्ने बताउनुभयो। उहाँले जघन्य अपराधका घटनाहरूलाई मेलमिलाप गरेर टुङ्गो लगाउन नहुने धारणा समेत व्यक्त गर्नुभयो। जघन्य अपराधका घटनालाई अदालतमा गएर न्याय निरूपण गराउन भ्रष्ट आचरण भएकाहरूले बाधा अवरोध पुर्याउने भएकाले त्यसतर्फ सचेत रहनुपर्ने मेयर शाहले बताउनुभयो। नेपालमा के चलन छ भने ठुल्ठुला केसहरू मेलमिलापमै समाधान हुन्छ, सानसाना केसहरू चाहिँ 5 वर्ष 10 वर्ष अदालतमा अड्किन्छ। त्यो हुनुहुन्न। एकदमै जघन्य अपराध भएका कुराहरूलाई पनि मेलमिलाप गरेर सल्टाइदिन्छौँ, त्यस्तो हुनु हुँदैन। त्यो चाहिँ जुन अदालतमै जानुपर्ने हो, जुन एकदमै जघन्य अपराध पर्छ जसका लागि सजाय नै हुनुपर्दथ्यो, यस्ता चिजहरूमा मेलमिलाप हुनु हुँदैन उहाँले भन्नुभयो। मेयर शाहले स्थानीय सरकारलाई बलियो बनाउन सके मात्र महिला हिंसा लगायतका जघन्य अपराधका घटनाहरूलाई निस्तेज पार्न सकिने बताउनुभयो।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बिथोल्ने गरी कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षाको आवश्यक व्यवस्था मिलाएको बताएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा पत्रकारले विप्लव समूहले निर्वाचन बिथोल्ने घोषणा गरेको बारे सोधेको प्रश्नमा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन बिथोल्ने गतिविधि हुन नदिने बताउनु भएको हो। जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हुने दंगाको सम्बन्धलाई गम्भीर रूपमा लिएर छलफलमा बसेका पनि छौं। उहाँले भन्नुभयो, तदनुसार सुरक्षा योजनाको पुनरावलोकन गर्छौं र तदनुसार नै कार्यान्वयन हुन्छ। मलाई लाग्दछ यो निर्वाचन बिथोल्न सक्ने गरी कुनै पनि गतिविधि हुन दिइँदैन। निर्वाचन आयोगले निर्वाचन सामग्री ढुवानीमा कुनै गुनासो आउन नदिने गरी काम गर्ने पनि बताउनु भयो। काठमाडौँ 24 जुद्ध शालिग नजिक मंगलबार मृत अवस्थामा फेला परेका व्यक्तिको कोठाको औलोले प्रहार गरी हत्या भएको खुलेको छ। अन्दाजी 44-45 वर्षका पहिचान नखुलेका व्यक्तिको हत्या भएको निष्कर्षसहित प्रहरीले एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुरको साबिक पदम पोखरी हालको हेटौडा उपमहानगरपालिका 12 घर भएका 62 वर्षीय जितबहादुर लामा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनालीका अनुसार बुधबार दिउँसो 12 बजे मकवानपुर 25 बाङ्गे मुडामा लुकीछिपी बसेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको हो। मृतक मजदुरी गरेर जीविका चलाउँदै आएका व्यक्ति हुन्। प्रहरीले हत्यामा प्रयोग भएको अग्लो पनि बरामद गरेको छ। सामान्य विवादमा झगडा हुँदा घटना भएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको एसपी मैनालीले बताउनु भयो। सरकारी कार्यालय खुल्ने समय बुधबारदेखि 1 घण्टा छोटिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता रुद्र तामाङका अनुसार जाडोयाममा दिन छोटो हुने भएकाले कार्यालय खुल्ने समय छोटिएको हो। उहाँका अनुसार बुधबारदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुलेर अपराह्न 4 बजे बन्द हुनेछन्। शुक्रबार भने 10 बजे कार्यालय खुलेर 3 बजे बन्द हुनेछ। 16 माघदेखि 15 कार्तिकसम्म बिहान 10 बजे कार्यालय खुलेर अपराह्न 5 बजेपछि बन्द हुँदै आएको थियो। अब केही राजनीतिक प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा गर्न माओवादीको बढ्ता जिम्मेवारी रहेको बताउनु भएको छ। गोर्खा काठमाडौँ सम्पर्क समन्वयन समितिले बुधबार आयोजना गरेको निर्वाचन विशेष राजनीतिक वैचारिक प्रशिक्षण कार्यक्रममा उहाँले संविधान निर्माण गर्न माओवादीको ठूलो योगदान रहेकाले यसको रक्षा पनि माओवादीले नै गर्नुपर्ने बताउनु भयो। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि संरचनागत सुधार गर्न आवश्यक रहेको जनाउँदै उहाँले संविधान रक्षासँगै परिमार्जन गर्ने जिम्मेवारी माओवादीको काँधमा आएको बताउनु भयो। यी दुवै काम गर्न निकै संवेदनशील भएर लाग्नुपर्नेछ। अध्यक्ष दाहालले भन्नुभयो, मुलुकलाई समृद्ध बनाउनका लागि प्रतिबद्धता पत्रमा संविधान संशोधन र संरचनागत सुधारको आवश्यकता महसुस गरिएको छ। आर्थिक समृद्धि र आर्थिक क्रान्ति गर्न क्रमभङ्ग गर्नुपर्ने अवस्था छ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। युवा पुस्तालाई लक्षित गर्दै नेकपा माओवादी केन्द्रले र्याप गीत भोट फर प्रचण्ड रिलिज गरेको छ। सम्भवतः भोट माग्दै कुनै राजनीतिक दलले पहिलोपटक यसरी र्याप गीत निकालेको हो। जगत तिरुवाको संगीत र स्वर रहेको गीतलाई केशव बडुले एरेन्ज गरेका हुन्। हसिया हथौडामा भोट दिएर प्रचण्डलाई किन जिताउनुपर्छ भन्ने आधारहरू गीतमा प्रस्तुत गरिएको छ। माओवादी केन्द्रको आधिकारिक युट्युब च्यानलबाट रिलिज गरिएको गीत रिलिज अघि माओवादी नेताहरूले यसबारे सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरिरहेका थिए। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रमुख दलहरूले घोषणापत्र ल्याइसकेका छन्। घोषणापत्रमा दलहरूले मतदातालाई आकर्षित गर्ने गरी विभिन्न विकास निर्माणका योजना र तत्काल राहत दिने गरी वितरणमुखी कार्यक्रमको घोषणा गरेका छन्। दलहरूले नयाँ घोषणापत्र ल्याउँदा 2074 सालको निर्वाचन अघिको घोषणापत्रको समीक्षा गरेका छैनन्। त्यतिबेला गरेका धेरै घोषणा कागजमै सीमित भए, तर यसपटक भने दलहरूले तुलनात्मक रूपमा सम्हालिएर ठूला सपना देखाएका छैनन्। यद्यपि मतदाता प्रभावित पार्ने गरी सबै क्षेत्रलाई छुने गरी कार्यक्रम योजना र घोषणा गरेका छन्। वैचारिक रूपमा आकाश जमिनको भिन्नता रहेको दावी गर्ने दलहरूको पनि चुनावी घोषणापत्रका योजना भने समान भेटिन्छ। वास्तवमा प्रतिनिधि सभा मार्फत संसदमा देशलाई नेतृत्व गर्ने र देश बनाउने कानून बन्नुपर्छ। विशेष गरी राजनीतिक दलहरूले यो समयमा देशको समग्र नीतिगत सुधारका घोषणाहरू गर्नुपर्ने हो। तर राजनीतिक दलको घोषणापत्र हेर्दा वितरणमुखी लाग्छ। विषयवस्तुमा हेर्ने हो भने आर्थिक वृद्धि नेकपा एमालेले 7% गर्ने भनेको छ। कांग्रेसले 7%, माओवादी केन्द्रले दोहोरो अङ्कको वृद्धि गर्ने भनेको छ। वृद्ध भत्तामा आर्थिक वृद्धि दर अनुसार भत्ता बढाउने एमालेले बताएको छ। कांग्रेसले 65 वर्षमै भत्ता दिने भनेको छ। त्यस्तै भत्तालाई निरन्तरता दिने माओवादीले बताएको छ। निशुल्क बिजुलीमा 50 युनिटसम्म निशुल्क दिने एमालेले बताएको छ। 50 युनिटसम्म निशुल्क दिने कांग्रेसले बताएको छ। सिँचाइमा निशुल्क दिने माओवादी केन्द्रले बताएको छ। वार्षिक रोजगारी सिर्जना एमालेले 5 लाख भनेको छ। कांग्रेसले 2,50,000, माओवादीले औसत 4 लाख भनेको छ। त्यस्तै विद्युत उत्पादनमा 15,000 मेगावाट एमालेले भनेको छ। 10,000 मेगावाट कांग्रेसले भनेको छ। 8,000 मेगावाट माओवादीले भनेको छ। वार्षिक पर्यटन आवागमन 25 लाख एमालेले भनेको छ। 20 लाख कांग्रेसले भनेको छ र 30 लाख माओवादी केन्द्रले भनेको छ। शिक्षामा 2 वर्षभित्र 100% भर्ना दर एमालेले भनेको छ। शिक्षामा सबैको पहुँच कांग्रेसले भनेको छ। 12 वर्षसम्म निशुल्क र अनिवार्य शिक्षा माओवादी केन्द्रले भनेको छ।
त्यस्तै स्वास्थ्यमा 5 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा हुने एमालेले बताएको छ। त्यस्तै कांग्रेसले 100% जनसङ्ख्याको स्वास्थ्य बीमा गर्ने बताएको छ। त्यस्तै गरिब विपन्न र असहायको निशुल्क उपचार गर्ने माओवादीले बताएको छ। त्यस्तै सार्वजनिक सेवा प्रभावमा लाइसेन्स, नागरिकता र राष्ट्रिय परिचय पत्र अनलाइनबाटै प्राप्त हुने एमालेले बताएको छ। त्यस्तै कांग्रेसले महत्त्वपूर्ण सरकारी दस्तावेज अनलाइनबाटै घरमै डेलिभरी गर्ने भनेको छ। 3 तहबाटै घर घरमै सरकारी सेवा दिने माओवादीले बताएको छ। खानेपानीमा सबैलाई 10,000 लिटरसम्म पानी निशुल्क दिने भनिएको छ। 75% घरधुरीलाई पाइपबाट खानेपानी दिने कांग्रेसले भनेको छ। एक घर एक खानेपानीको धारा माओवादीले भनेको छ। त्यस्तै विमानस्थलहरूमा निजगढ विमानस्थल बनाउने एमालेले भनेको छ। कांग्रेसले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सफल बनाउने मात्र भनेको छ। त्यस्तै माओवादी केन्द्रले निजगढ विमानस्थल अगाडि बढाउने भनेको छ। त्यस्तै रेलमार्गमा बर्दिवास निजगढ रेल चलाउने, भारत र चीन जोड्ने रेल निर्माण अगाडि बढाउने एमालेले भनेको छ। कांग्रेसले अन्तर्देशीय रेलमार्गको विस्तृत अध्ययन गरेर अगाडि बढाउने भनेको छ। त्यस्तै माओवादीले भारत र चीनसँग अन्तर्देशीय रेलमार्ग, शहरमा मोनो, मेट्रो र ट्रली भनेको छ। त्यस्तै गरिबीमा हङ्गर नो लङ्गर र कोही भोको पर्दैन, भोकले कोही मर्दैन एमालेले भनेको छ। 10 वर्षमा गरिबीको दर एकल अङ्कमा झार्ने कांग्रेसले बताएको छ। त्यस्तै 5 वर्षमा आधा गरिबी अन्त्य गर्ने माओवादीले बताएको छ। 3वटा राजनीतिक दलहरूको मुख्यतः धेरैजसो बुदा निशुल्क दिने भन्ने छ। नीतिगत सुधार र कानुनी सुधारमा धेरै इच्छा नदेखाएका राजनीतिक दलहरूले निशुल्क शब्दलाई अधिकतम प्रयोग गरेका छन्। संसद मार्फत धेरै कानुन बन्नुपर्ने हो, तर राजनीतिक दलहरूले सस्तो लोकप्रियताका लागि आफ्ना नाराहरूमा निशुल्क शब्दको प्रयोग धेरै गरिरहेका छन् र घोषणापत्र पनि वितरणमुखी बनाएका छन्। कानुन सुधारका पक्षहरूमा उनीहरूले खासै बोलेका छैनन्। त्यसैकारण पनि घोषणापत्रहरू आश्वासन पत्रहरू जस्ता देखिएका छन्। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजाललाई 5,000 रुपियाँ जरिवाना गरेको छ। उहाँले काठमाडौँ 7-2 मा नेपाली कांग्रेसको प्रदेश सभाका उम्मेद्वार सबिन तामाङको प्रचार प्रसारमा हिँडेको र उहाँलाई जिताउँ भन्दै सामाजिक सञ्जालमा भोट मागेको भन्दै आयोगले जरिवाना गरेको हो। निर्वाचन आचार संहितामा स्थानीय तहको कार्यपालिका सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसार गर्न नपाउने व्यवस्था गरेको छ। रिजालले आफू प्रचार प्रसारमा सहभागी नभएको जिकिर गर्नुभएको थियो, तर उहाँको फेसबुकबाट निकालिएको कागजातबाट उहाँ प्रचार प्रसारमा संलग्न भएको पाइएकाले जरिवाना गर्ने निर्णय भएको हो। उदयपुरमा स्थानीय तहमा गोली चल्दा एकजनाको मृत्यु भएको मतदान स्थलबाट मतदान गर्न एउटा वडाका बासिन्दाले मङ्सिर 4 गतेको चुनाव बहिष्कार गर्ने भएका छन्। कटारी नगरपालिका 10 का राजनीतिक दलहरूको बैठकले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको हो। गएको वैशाख 30 मा सम्पन्न स्थानीय तहको मतदानका दिन कटारी 10 को जनता कालिका मावि सोरुङ मतदान केन्द्रमा प्रहरीको गोलीबाट वीरबहादुर कटुवालको ज्यान गएको थियो। उक्त घटनामा मोहनबहादुर श्रेष्ठ घाइते हुनुभएको थियो। घटना पश्चात स्थानीय बासिन्दाले मतपेटिका उठाउन नदिई सब समेत घटनास्थलबाट उठाएका थिएनन्। समस्या समाधानका लागि तत्कालीन प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव सहितको सुरक्षा निकायको वार्तापछि सहमति मार्फत मतगणना अगाडि बढेको थियो। मृतकलाई शहीद घोषणा गर्ने, घटनाका घाइते मोहनबहादुर श्रेष्ठलाई उपचार र क्षतिपूर्ति नेपाल सरकारबाट गराउने सहमति भएको थियो। त्यो सहमति अहिलेसम्म कार्यान्वयन नभएको भन्दै वडाका दलहरूले आगामी निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको कांग्रेसका वडा सभापति बलबहादुर खत्रीले बताउनुभयो। राज्यले हाम्रो पीडा नबुझेपछि बाध्य भएर निर्णय गरेका हौं। उहाँले भन्नुभयो, वडामा चुनावी कार्यक्रम गर्न उम्मेद्वारलाई रोक लगाउने निर्णय पनि गरेका छौं। गएको स्थानीय निर्वाचनका दिन मतदान सकिएपछि मतपेटिका उठाउने क्रममा भएको सामान्य विवादमा प्रहरीले 81 गोली चलाएको स्थानीयवासी बताउँछन्। यो घटनालाई नजिकबाट देखेका मतदाताले चुनाव भन्ने बित्तिकै डराउने गरेका छन्। समस्या बढ्दैछ, मतदाता त्यतिबेलादेखि नै अहिलेसम्म डराइरहेका छन्। धर्म खनालले भन्नुभयो, कुनै पनि निकायले केही गरेन, घाइतेले समेत आफै उपचार गर्नु परेको छ। निर्वाचन आयोगले गण्डकी प्रदेश सरकारलाई निर्वाचन आचार संहिता लागू भइसकेपछि हेरफेर गरिएको करको दर 24 घण्टाभित्र खारेज गर्न निर्देशन दिएको छ। करको दरमा छुट दिने नीतिगत निर्णय गरेर कार्यान्वयन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा असर पर्न सक्ने भन्दै आयोगले तत्काल खारेज गर्न निर्देशन दिएको हो। प्रदेश सरकारले गरेको निर्णय आचार संहिता विपरीत रहेको आयोगको ठहर छ। आयोगले 24 घण्टाभित्र खारेजीको निर्णय गरी त्यसको जानकारी तत्काल आयोगमा उपलब्ध गराउन निर्देशन दिएको छ। करको दर हेरफेर गर्ने निर्णय प्रक्रियामा संलग्न गण्डकी प्रदेशका मुख्यमन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री, प्रमुख सचिव, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ।
काठमाडौँ महानगरपालिकाले एउटा राम्रो कामको सुरुवात गरेको छ। काठमाडौँको भोटाइटीमा केही समयदेखि नयाँ पाइप विस्तारको काम भइरहेको छ। उक्त पाइप मेलम्ची खानेपानी आयोजनाका लागि विस्तार गरिएको हो कि भन्ने धेरैलाई लाग्ला, तर त्यसो होइन। काठमाडौँ कोर सिटीका प्राय गल्लीहरू साँघुरो भएकाले आगलागी हुँदा दमकल पुग्न सक्दैनन्। त्यस्तो अवस्थामा आगो नियन्त्रणको वैकल्पिक उपाय अपनाउन पाइपलाइन विस्तार गर्ने कार्य भइरहेको काठमाडौँ महानगरपालिका प्रकोप व्यवस्थापन विभागका प्रमुख रबिन मान श्रेष्ठले बताउनुभयो। कोर सिटीका गल्लीहरूमा आगलागी भए दमकल पठाउने स्थिति छैन उहाँले भन्नुभयो। त्यसैले दमकलका लागि पाइप विस्तारको योजना अगाडि बढाएका छौँ। उहाँका अनुसार पहिले आगो नियन्त्रणका लागि फायर हाइड्रेन्ट प्रयोग गरिन्थ्यो। यस्ता फायर हाइड्रेन्ट मुख्य चोकहरूमा केही मिटर दूरीमा राखिएको छ। पछिल्लो समय ती फायर हाइड्रेन्ट पानी अभावले बन्द भएपछि पानी पास नहुने समस्या आएको उहाँले बताउनुभयो। अहिले जडान भइरहेको पाइपलाइनमा भने त्यस्तो समस्या नआउने श्रेष्ठको भनाइ छ। त्यसका लागि बेला बखत पानी पठाएर जाँच गर्ने योजना छ। श्रेष्ठका अनुसार अहिले वडा नम्बर 13, 16, 17 र 25 मा पाइप विस्तारको काम भइरहेको छ। पहिलो चरणमा दमकल छिर्न नसक्ने कोर सिटीका गल्लीहरूमा पाइप विस्तारको काम अगाडि बढाइए पनि पछि अन्य ठाउँमा निर्माण गर्ने उहाँले जानकारी दिनुभयो। जुन ठाउँसम्म दमकल जान्छ त्यहाँबाट दमकल जान नसक्ने ठाउँहरूमा पाइप विस्तार गरिएको छ। उहाँले भन्नुभयो दमकल जान सक्ने ठाउँमा पाइप छिराउन मुख बनाइएको छ। त्यस्तै मुख विभिन्न ठाउँमा राखिएको हुन्छ। कोर सिटीमा अहिले भइरहेको दमकल पाइप विस्तारले आगलागी नियन्त्रणमा प्रमुख भूमिका खेल्ने उहाँको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा जग्गा वितरण र त्यस सम्बन्धी सम्पूर्ण काम तत्कालका लागि रोक्न निर्देशन दिएको छ। आयोगले राष्ट्रिय भूमि आयोगलाई पत्रचार गर्दै जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नापजाँच गर्ने र जग्गाको निस्सा तथा लालपूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू तत्काल स्थगित गर्न निर्देशन दिएको छ। नेकपा एमालेका उम्मेद्वारहरूले आजैबाट एकसाथ एकै प्रकारको प्रोफाइल तस्बिर राख्न सुरु गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले देशभरका सबै उम्मेद्वारलाई जुम बैठक गरे लगतै फेसबुकमा प्रोफाइल तस्बिर परिवर्तन गर्न निर्देशन दिनुभएको छ। त्यसको सुरुवात अध्यक्ष ओलीले नै गर्नुभएको छ। ओलीले बुधबार साँझ आफ्नो प्रोफाइल तस्बिर परिवर्तन गर्दै जनतासँग मत माग्नु भएको छ। सबैले सोही आकार र फर्म्याटमा प्रोफाइल तस्बिर परिवर्तन गर्ने ओलीका सचिवालयका सञ्चार विज्ञ रामशरण बजगाईले जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिकाले मुख्य सडक फराकिलो बनाउन सडक छेउछाउका संरचना हटाउन सुरु गरेको छ। हुलाकी सडक आयोजनाले जग्गा धनीको अवरोधका कारण क्याम्पस चोकदेखि ट्राफिक चौराहासम्म संरचना हटाउन नसकी त्यसै छाडेको सडकमा उपमहानगरपालिकाले बुधबार डोजर चलाएको हो। धनगढी 1 कैलाली पुलदेखि वडा नम्बर 8 को क्याम्पस चोकसम्मको करिब 2300 मिटर सडक फराकिलो बनाउने योजना अनुरूप संरचना हटाउन थालिएको उपमहानगरपालिकाले जनाएको छ। सडकको केन्द्र भागदेखि दायाँ बायाँ 15-15 मिटर विस्तार गर्ने योजना अनुसार असोज मसान्तसम्म संरचना हटाउन गत भदौ 23 गते सार्वजनिक सूचना जारी गरिएको थियो। तर व्यवसायीले दशैं, तिहार र छठ पर्व व्यापारको मुख्य समय भएकाले छठ पर्वसम्म पर्खिन आग्रह गरेका थिए। बुधबार नगर प्रमुख गोपाल हमाल र उपप्रमुख कन्दकला राणा सहितका प्रतिनिधिहरूले फिल्डमा पुगेर सरकारी स्वामित्वको सेती प्रादेशिक अस्पताल भवनमा निर्मित मुख्य सडकतर्फका सटरमा डोजर चलाएका छन्। अभिनेता पल शाहको बुधबार हुने भनिएको मुद्दाको सुनवाई स्थगित भएको छ। तनहुँ जिल्ला अदालतका उनका कानून व्यवसायी कमला मोहन वाग्लेका अनुसार न्यायाधीशहरू निर्वाचनमा खटिनुपर्ने भएकाले सरकारी वकिलको कार्यालयले तोकिएको पेशीलाई सूचीबाट हटाइदिएको हो। अबको सुनवाई निर्वाचनलाई लक्षित गर्दै मङ्सिर 10 गतेपछि मात्र तय हुन सक्ने अधिवक्ता वाग्लेले बताउनुभयो। यसैबीच नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदन दिने तयारी भइरहेको र त्यसको ड्राफ्ट पलले अध्ययन गरिरहेको उहाँले बताउनुभयो। तुलसीपुरमा 15 वर्षीय रोशनी महतरा र 14 वर्षीय शरद आचार्य हत्याकाण्ड अन्तर्गत प्रहरीले हेटौडाका अर्का एक युवकलाई पक्राउ गरेको छ। उनीहरूको सब फेला परेकै दिन सुरुमा पक्राउ परेका टिप्पर चालक पनि हेटौडाकै हुन्। उनै टिप्पर चालकको पछिल्लो बयानका आधारमा मकवानपुरको प्रहरीसँग समन्वय गरी मंगलबार राति हेटौडा पुगेर पक्राउ गरी आरोपितलाई दाङ ल्याइएको दाङ प्रहरीका एक अधिकारीले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँको जंगलमा हत्या गरी एकै चिरोमा माटोले पुरेको अवस्थामा रोशनी र शरदको सब असोज 30 गते दिउँसो फेला परेको थियो। त्यसको केही घण्टाको अन्तरालमै प्रहरीले टिप्पर चालकलाई पक्राउ गरेको थियो। रोशनी र शरद असोज 27 गते राति 10:30 बजेदेखि बेपत्ता भएका थिए। यसअघि ती टिप्पर चालकले हजुरआमालाई फोन सम्पर्क गरी शरदको अवस्था सोधपुछ गरेको हुँदा यही आधारमा प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको दाबी अनुसार ती टिप्पर चालकले घटना स्वीकार गरिसकेका छन्। मंगलबार राति हेटौडाबाट पक्राउ गरी ल्याइएका युवक नाताले उनको मामा पर्ने रहेको प्रहरीले जानकारी दिएको छ। उनै टिप्पर चालकको बयानका आधारमा सल्यानका अर्का एक युवक पनि प्रहरी नियन्त्रणमै छन्। सल्यानका युवकले भने घटनामा संलग्नता अस्वीकार गर्दै आइरहेको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। ऊ बोल्दै बोल्दैन र बोले पनि होइन मात्रै भन्छ। प्रहरी अधिकारीले भने रोशनी शरद हत्याकाण्डको प्रमुख कारण पत्ता लगाउने प्रयासमा प्रहरी लागि परेको छ। पछिल्लो समय प्राविधिक रूपमा अनुसन्धानको काम भइरहेको प्रहरी अधिकारीहरू बताउँछन्।
अमेरिका र स्विजरल्यान्डसँग हवाई सेवा सम्झौता गर्न मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार मन्त्री परिषदको पछिल्लो बैठकबाट स्वीकृति प्राप्त भएको हो। यसअनुसार अब प्राधिकरणलाई दुवै मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौता गर्न बाटो खुलेको छ। अब दुवै मुलुकको सहमतिमा समय तोकेर सम्झौता हुन्छ। सम्झौतापछि दुवै मुलुकका वायु सेवा कम्पनीलाई एकअर्का मुलुकमा सीधा हवाई उडानको बाटो खुल्नेछ। नेपाल र स्विजरल्यान्ड बीच यसअघि नै हवाई सेवा सञ्चालन गर्ने बारे समझदारी भइसकेको छ। बैंकको ब्याज दर उच्च दरमा बढेपछि धेरैलाई पिरोलेको छ। बैंकरले गरेको ब्याज वृद्धिको विरुद्धमा कडा कदम चाल्ने भन्दै दाङ जिल्ला उद्योग वाणिज्य संघ आन्दोलनमा उत्रिने भएको छ। घोराईमा पत्रकार सम्मेलन गर्दै संघले बैंकरले गरेको ब्याज दर वृद्धिका विरुद्धमा चरणबद्ध आन्दोलन गर्ने जनाएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टङ्कसिंह बुढाथोकीले नेपालको निजी क्षेत्रलाई धराशायी बनाउने गरी बैंकरले ब्याज दर वृद्धि गरेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले जारी गरेको चालु पूर्जी मार्ग निर्देशन 2079 को आडमा बैंकरले वृद्धि गरेको ब्याज दर प्रति हाम्रो कडा आपत्ति छ। उहाँले भन्नुभयो, ब्याज दर वृद्धि फिर्ता नभए बैंकरलाई नै पैसा नबुझाउने सम्मको आन्दोलन गर्छौं। अध्यक्ष बुढाथोकीले ब्याज दर वृद्धिले निजी क्षेत्र तहस नहस हुने अवस्था आएको बताउनुभयो। उहाँले भन्नुभयो, कतिपय व्यवसायीहरू बैंकबाट लिएको ऋण तिर्न सक्ने अवस्थामा छैनन्। उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष नारायण प्रसाद भुसालले बैंकरले गरेको ब्याज दर वृद्धिका विरुद्धमा उद्योग वाणिज्य महासंघले समेत चासो नदिएको भन्दै बैंकरको विरुद्धमा आन्दोलनमा उत्रिन लागेको बताउनुभयो। सन्दीपका एक कानून व्यवसायी मुरारी सापकोटाका अनुसार आरोप लगाउने किशोरी 2061 साल असार 18 गते जन्मिएको भनी दर्ता भएको जन्मदर्ता फेला परेको छ। स्थानीय निकायमा गरिएको उक्त जन्मदर्ता 2061 असोज 18 गते जारी भएको सापकोटाले बताउनुभयो। तर किशोरीको उक्त जन्ममिति 2079 साल असार 14 गते सच्याएर त्यसको भोलिपल्ट नागरिकता बनाएको भेटिएको उहाँको भनाइ छ। किशोरीले प्रहरी अदालतमा पेश गरेको नागरिकतामा उनको जन्ममिति 2062 जेठ 18 गते उल्लेख छ। यसको आधारमा उनको उमेर 17 वर्ष 4 महिना मात्र पुग्छ। जन्मदर्ता सच्याएको भन्दा अगाडिको प्रमाणपत्रलाई आधार मानेर सन्दीपका कानून व्यवसायीले किशोरीको उमेर घटना भएको भनिएको दिन 18 वर्ष कटिसकेको तर्क गरेका हुन्। अदालतमा भएको बयानकै क्रममा सन्दीपले जन्मदर्ताको प्रतिलिपि पेश गरेको सापकोटाले बताउनुभयो। 18 वर्षसम्मको किशोरीसँग सहमतिमै यौन सम्बन्ध भए पनि बलात्कार मानिने कानूनी व्यवस्था छ। त्योभन्दा माथिको उमेरमा भने राजी खुसीको सम्बन्धलाई बलात्कार मानिँदैन। यद्यपि सन्दीपले भने आफूहरू बीच यौन सम्बन्ध नभएको बताएका छन्। थुन्चेक बहसको पहिलो दिन पीडित भनिएकी किशोरीका तर्फबाट 7 जना र सन्दीपका तर्फबाट 2 जनाले बहस गरेका छन्। पीडित भनिएकी किशोरीका तर्फबाट 4 जना सरकारी वकिल र 3 जना निजी वकिलले बहस गरेका छन्। त्यस्तै सन्दीपका तर्फबाट सापकोटा र रोशनी घिमिरेले बहस गरेका छन्। थुन्चेक बहस सकिएपछि सम्भवतः आज नै उनलाई धरौटीमा रिहा गर्ने वा थुनामा पठाउने भन्ने बारे निर्णय हुनेछ। श्रीमती बबिता बानिया जेरी विरुद्ध डिभोर्स केस फाइल गरेका दोहोरी कलाकार शंकर छेत्रीले आफूहरूको प्रेम र दाम्पत्य जीवनबारे मिडियामा मुख खोलेका छन्। जेरीको अपारदर्शी व्यवहार र घमण्डका कारण सम्बन्ध टुटाउने निर्णयमा आफू पुगेको उनको भनाइ छ। युट्युब च्यानल के छ नेपालका लागि गायिका अनिता चलाउनेलाई लामो अन्तर्वार्ता दिँदै शंकरले जेरीसँगको सम्बन्धबारे वृत्तान्त सुनाएका छन्। जेरीले मरियत्ते गरेर पछि लागेपछि आफूले उनलाई प्रेम गरेको शंकरले बताएका छन्। दाम्पत्य सम्बन्धमा दरार आउनुमा जेरीलाई नै उनले जिम्मेवार ठहराएका छन्। एकतर्फी रूपमा मलाई माया गर्छु भनेर मरियत्ते गर्नुभयो, ठिकै छ। आफूलाई चाहने मान्छेको मन दुखाउनु हुँदैन भनेर सँगै काम गर्दै जाँदा मलाई पनि माया लाग्न थाल्यो, शंकरको भनाइ छ। शंकरका अनुसार जेरी केही महिनादेखि लगातार माइतमा बस्दै आएकी थिइन्। यसले पनि सम्बन्धमा चिसोपना ल्याएको उनको भनाइ छ। आफूले सम्बन्ध अन्त्य गर्न चाहनुको वास्तविक कारण भने डिभोर्स फाइनल भएपछि मात्रै बाहिर ल्याउने उनले बताएका छन्। उनीहरूको डिभोर्स अझै फाइनल हुन सकेको छैन। बीचमा तिहार र सार्वजनिक बिदा परेका कारण अदालतबाट डिभोर्स फाइनल हुन सकेको छैन। त्यसपछि उनीहरू अदालत उपस्थित नभएका कारण उनीहरूको डिभोर्सको छिनोपानो अझै हुन सकेको छैन। बाराको निजगढ नगरपालिका 8 स्थित 80 बिघा भन्ने स्थानमा रहेको 3 बिघा जमिनमा लगाएको उखु खेतीमा भीषण आगलागी भएको छ। हिजो दिउँसोदेखि सुरु भएको आगलागी 2 घण्टापछि नियन्त्रणमा आएको हो। स्थानीय हिरा सारू मगरको 1 बिघा र राम खत्रीको 2 बिघा उखु खेतीमा आगो लागेको हो। आगलागीबाट करिब 15 लाखको उखु नष्ट भएको किसान हिरा सारू मगरले जानकारी दिनुभयो। दिउँसो 81 लागेको आगलागीबाट 3 बिघा जमिनमा लगाएको उखु पूर्ण रूपमा जलेर नष्ट भएको छ। बारीमा पाकेको उखु बिक्री गर्ने तयारीमा थियौं, किसान मगरले भन्नुभयो। तयारी उखु जलेर पूर्ण रूपमा नष्ट भयो। कसले के कारणले उखु खेतीमा आगो लगायो यो भने खुल्न सकेको छैन। स्थानीयका अनुसार आगलागी भएको उखु खेतीमा निजगढ नगरपालिकाका नगर प्रमुख सुरतपुरीले तत्काल निजगढ नगरपालिका र कोहलबी नगरपालिकाको दमकल पठाएर आगो नियन्त्रणमा आएको बताउनु भएको छ। आगो लागेको उखुबारी भित्र नै गएर दमकलले आगो नियन्त्रण लिन सफल भयो, जसका कारण थप क्षति हुन सकेन। 81 लागेको आगो लागु औषध प्रयोगकर्ता वा कसैले वस्तुका निम्ति घाँस पलाउनका लागि आगो लगाएको हुन सक्ने किसानले अनुमान गरेका छन्।
छन्। उखुबारीसँगै रहेको एक प्लटिङमा बिक्रीका निम्ति खाली राखिएको जमिनमा घाँस पलाउने आशमा कोही कसैले आगो लगाएको हुन सक्ने किसानको भनाइ छ। आगो कसले लगायो यस विषयमा प्रहरी प्रशासनले खोजी गरी आवश्यक कारबाही गरिनुपर्दछ किसानले भनेका छन्। अब केही खेल प्रसङ्ग। भारतले 2020 विश्वकप सुपर 12 को ग्रुप 2 को रोमाञ्चक खेलमा बङ्गलादेशलाई डकवर्थ लुइस नियममा 5 रनले पराजित गर्दै आफ्नो सेमिफाइनल यात्रा सम्भावना बलियो बनाएको छ। जितका लागि 16 ओभरमा 151 रनको नयाँ लक्ष्य पाएको बङ्गलादेशले 6 विकेट गुमाएर 145 रन मात्र बनाउन सक्यो। यो जितपछि भारतको 6 अङ्क भएको छ, जितसँगै भारत समूहको शीर्ष स्थानमा उक्लिएको छ। बङ्गलादेश भने 4 अङ्कसहित तेस्रो स्थानमा कायम छ। भारतको अन्तिम खेल जिम्बाब्वे विरुद्ध रहेको छ भने बङ्गलादेशले पाकिस्तानको सामना गर्नेछ। बङ्गलादेशलाई अन्तिम ओभरमा जित्नका लागि 20 रन चाहिएको थियो। अन्तिम बल पुग्दा जितका लागि 7 रन चाहिएको थियो, तर त्यसलाई हात पार्न सकेन। खेल वर्षाले अवरोध पुर्याएपछि बङ्गलादेशले जितका लागि 16 ओभरमा नयाँ विजयी लक्ष्य 151 रन तय भएको थियो। 7औं ओभरको समाप्तिमा पानी पर्न सुरु भएको थियो। त्यति बेला बङ्गलादेश बिना कुनै विकेटको क्षति 66 रन बनाएर मजबुत स्थितिमा थियो। फेरि खेल सुरु भए लगत्तै लिटन दास 60 रन बनाएर रनआउट भएर खेल भारतको पक्षमा मोडिएको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 184 रन बनाएको थियो। त्यसमा 2 अर्धशतकीय इनिङ्स सामेल भएको थियो। प्रारम्भिक ब्याट्सम्यान केएल राहुलले लयमा फर्किँदै 32 बलमा 50 रन बनाए भने विराट कोहलीले नट आउट रहेर 44 बलमा 64 रन बनाए। त्यस्तै सूर्यकुमार यादवले 30 रन बनाए। बङ्गलादेशी बोलर मध्ये हसन महमुदले 3 तथा साकिब अल हसनले 2 विकेट लिए। त्यस्तै नेदरल्यान्ड्सले 2020 विश्वकप सुपर 12 को ग्रुप 2 मा जिम्बाब्वे विरुद्ध 5 विकेटले विजयी भएको छ। बुधबार भएको खेलमा हारसँगै जिम्बाब्वेको सेमिफाइनल सम्भावना लगभग समाप्त भएको छ। उसको सम्भावना अब गणितीय मात्र रहेको छ। जिम्बाब्वे 4 खेलबाट 3 अङ्कमै सीमित रह्यो। सुपर 12 मा उसको नेदरल्यान्ड्समाथि पहिलो जित हो र चौथो खेलमा आएर 2 अङ्क बटुलेको हो। जितका बावजुद नेदरल्यान्ड्स अझै अङ्क तालिकाको पुछारमा छ र उसको सेमिफाइनल सम्भावना समाप्त भइसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। कतारले विश्वकप तयारीका क्रममा मारिएका वा घाइते भएका आप्रवासी कामदारका लागि क्षतिपूर्ति कोषको मागलाई अस्वीकार गरेको छ। कतारका श्रम मन्त्री अली बिन समिक अल मारीले एएफपीसँग कुरा गर्दै कतारले लाखौं डलर भुक्तानी नगरेको तलब दिइसकेको बताएका छन्। त्यस्तै उनले खाडी राष्ट्रका आलोचकमाथि जातिवादको आरोप लगाएका छन्। मारीले कतारसँग कामदारको मृत्यु र घाइतेको उपचारका लागि कोष नरहेको बताएका छन्। फिफाको नेतृत्वमा क्षतिपूर्ति अभियानको यो आह्वान पब्लिसिटी स्टन्ट हो, उनले अन्तर्वार्तामा भनेका छन्। हाम्रो ढोका खुल्ला छ, हामीले धेरै मुद्दाको निरूपण र समाधान गरेका छौं। एमनेस्टी इन्टरनेशनल र ह्युमन राइट्स वाचले फिफा र कतारलाई 44 करोड अमेरिकी डलर बराबरको कामदारका लागि कोष बनाउन माग गरेका छन्। मानव अधिकारवादी समूहहरूले कतारले मृत्युको रिपोर्टिङ कम गरेको आरोप लगाएका छन्। कतार सरकारले विमानस्थलमा भएका दुर्घटना र गर्मीका कारण हुने रोगका कारण हजारौंको मृत्यु भएको भन्ने समाचारप्रति कडा आपत्ति जनाएको छ। फिफाले कोषको बारेमा निरन्तर संवाद भइरहेको बताएको छ, तर सरकारको पहिलो सार्वजनिक टिप्पणीमा मारीले भनेका छन् यो प्रस्ताव अव्यवहारिक थियो। यस पहिले गत आइतबार मारीले हरेक मृत्यु एक प्रकारले दुःखद भए पनि यी कोषहरू स्थापना गर्ने कुनै मापदण्ड नरहेको बताएका थिए। उनले प्रश्न गर्दै भनेका छन् पीडित कहाँ छन्, पीडितको नाम छ, यो नम्बर कसरी प्राप्त गर्न सकिन्छ। केही अन्तर्राष्ट्रिय ट्रेड युनियनका नेताहरूले पनि नयाँ कोष स्थापना र व्यवस्थापन गर्न निकै जटिल हुने बताएका छन्। कतारले सन् 2018 मा श्रमिक सहायता र बीमा कोषको स्थापना गरेको थियो, जसले तलब नपाएका कामदारलाई सहयोग गरेको थियो। उनले भनेका छन् क्षतिपूर्ति नपाएको व्यक्ति छ भने उनीहरू अगाडि आउनुपर्छ र हामी उनीहरूलाई सहयोग गर्नेछौँ। कतार 1 दशक भन्दा अगाडिका मुद्दा हेर्न तयार छ, उनले अन्तर्वार्तामा भनेका छन्। ट्विटरको स्वामित्व एलन मस्कले लिएसँगै उच्च पदस्थ कर्मचारी तथा विज्ञापनदाताले ट्विटरसँगको सहकार्यलाई अन्त्य गर्न थालेका छन्। ट्विटरको स्वरूप तथा प्रशासनमा परिमार्जन गर्ने मस्कको योजनाका कारण विज्ञापनदाता तथा उच्च पदस्थ कर्मचारीहरूले ट्विटरसँगको सहकार्य छोड्न थालेका छन्। हालसम्म 5 उच्च पदस्थ अधिकारीहरूले ट्विटर छाडेका छन्। ट्विटर त्याग्नेमा बजार व्यवस्थापक प्रमुख, ग्राहक व्यवस्थापन प्रमुख, मानव संसाधनमा विविधता विषय हेर्ने प्रमुख लगाए छन्। आगामी दिनमा अरूले पनि ट्विटर छाड्न सक्ने बताइएको छ। मस्क ट्विटरको मालिक बनेसँगै आएको 90% योगदान गर्ने विज्ञापनदाताले पनि साथ छोड्न लागेका छन्। मस्कले ट्विटरको विषयवस्तुबारे नीति परिमार्जन गरेसँगै त्यसबाट अफवाह फैलिन सक्ने चिन्ताले विज्ञापनदाताहरूले सहकार्य अन्त्य गर्न खोज्दैछन्। विज्ञापन बजारमा विश्वकै ठूलो कम्पनी मध्ये आइपीजीले तत्कालै ट्विटरमा विज्ञापनका निम्ति खर्च नगर्न सुझाएको छ। परिमार्जनका विषयमा धैर्य गरेर बस्न उसले सुझाव दिएको छ। आइपीजीले अमेरिकन एक्सप्रेस, कोका-कोला, जोन्सन एन्ड जोन्सन जस्ता कम्पनीका विज्ञापन हेर्छ। विज्ञापन बजारमा उसले वार्षिक $40 अर्ब बराबरको कारोबार गर्छ।
अमेरिकाको तेस्रो ठूलो शहर शिकागोको पश्चिमी भागमा ह्यालोविनको रात 14 जनाको हत्या भएको छ। सवारी साधनबाट अन्धाधुन्द गोली हानेर भागेका आक्रमणकारीलाई सुरक्षाकर्मीले खोजी गरिरहेका छन्। सोमबार राति भएको उक्त घटनामा 3 वर्षको शिशु सहित 11 र 13 वर्षका किशोर किशोरी मारिएका छन्। अन्य मृतकको विस्तृत विवरण प्राप्त नभएको प्रहरीलाई उद्धृत गर्दै शिकागो ट्रिब्युनले जनाएको छ। आक्रमणकारीबाट ज्यान जोगाउन भएकी एक महिलालाई आक्रमणकारी सवार गाडीले ठक्कर दिएको थियो। आक्रमणकारीको एक समूहले सडकको एक किनारमा बसेर आक्रमणकारीलाई सघाएको थियो भने अर्को समूहले गाडीबाटै गोली हानेको थियो। हालसम्म कसैलाई पक्राउ नगरिएको र घटनाको अनुसन्धान तथा अपराधीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। समाचार संस्था सिन्हाले यो खबर लेखेको छ। भारतको पूर्वी राज्य बिहारका विभिन्न भागमा छठ स्नानका क्रममा डुबेर 53 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। हिन्दू धर्मावलम्बीहरूको 4 दिने चाड छठमा सूर्य उपासना स्नान गर्न नदी तथा तलाउमा गएका श्रद्धालुको डुबेर मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। राज्यको विपद व्यवस्थापन कार्यालयका अधिकारीहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएअनुसार छठको अन्तिम दिन गत सोमबार 18 जना डुबेका थिए। बिहारका मुख्यमन्त्री नीतीश कुमारले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनका परिवारलाई क्षतिपूर्ति स्वरूप राज्य कोषबाट रु 4 लाख उपलब्ध गराउने घोषणा गरेका छन्। भारतले अन्य ई-वालेट भन्दा फरक डिजिटल मुद्रा प्रचलनमा ल्याएको छ। 1 नोभेम्बर मंगलबारदेखि परीक्षणका रूपमा उक्त डिजिटल मुद्रा प्रचलनमा ल्याएको छ। यस वर्षको बजेटमा घोषणा गरिएको डिजिटल मुद्रालाई भारतले कार्यान्वयनमा ल्याएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा मंगलबारदेखि डिजिटल मुद्रा परीक्षणकै रूपमा चलन चल्तीमै ल्याइएको छ। आरबीआईले परीक्षणका क्रममा होलसेल ट्रान्जेक्सन र क्रस बोर्डर पेमेन्टमा यस्तो मुद्रा प्रचलनमा ल्याएको समाचारमा उल्लेख छ। डिजिटल मुद्राको प्रचलनसँगै अब मानिसहरूले नगदमा निर्भर रहनुपर्ने बाध्यता हट्नेछ। डिजिटल करेन्सी प्रचलनमा आउनु अगाडि कारोबारका लागि नगद वा चेक अथवा कुनै बैंकिङ प्रणालीको माध्यमबाट भइरहेको थियो। अब भने डिजिटल नोटमा कुनै हार्ड करेन्सी हुने छैन। वालेट टु वालेट कारोबार सम्भव हुनेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले सवारी साधनमा यात्रा गर्दा बान्ता हुने समस्या छ, त्यसबाट कसरी छुटकारा पाउन सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौं। लामो यात्रा वा छोटो यात्रा गर्दा बान्ता हुने समस्या प्राय मानिसहरूलाई हुने गर्दछ। यो समस्याले धेरै मानिसहरूलाई पिरोलिरहेको हुन्छ। सवारी साधनमा यात्रा गर्दा वाकवाकी लाग्ने, रिगाटा लाग्ने, असहज महसुस हुने जस्ता समस्या देखा पर्छन्। यसलाई सामान्यतया भन्दा गाडी लाग्नु भनिन्छ। विशेष गरी गाडीमा यात्रा गर्दा शरीरका इन्द्रियहरूले सन्तुलित ढंगले काम गर्न सक्दैनन्। आँखाको दृष्टि झ्याल छेउछाउका वस्तुसँग टाढा केन्द्रित गर्नुपर्छ। गाडी चढ्नु अघि मानसिक रूपले तयार हुन आवश्यक छ। तसर्थ बान्ता हुनेले सकभर अगाडिको सिट रोज्नु उपयुक्त हुन्छ। गाडीमा प्रयोग गर्ने पेट्रोलियम पदार्थको गन्धले समेत बान्ता आउँछ। यात्रा गर्नुभन्दा अगाडि आधा घण्टा अगाडि बान्ता नआउने औषधि सेवन गर्न सकिन्छ। यो औषधि प्रयोग गर्दा नि धेरैलाई बान्ता आउने समस्या रहेको हुन्छ। यात्रा गर्नु अघि पेटभरि टन्न खानु हुँदैन र पुरै खाली पेट पनि यात्रा गर्नु हुँदैन। चिल्लो, पिरो, मसला धेरै भएको खानेकुरा पनि खानु हुँदैन। त्यस्तै मैदाजन्य खानेकुरा पनि सकेसम्म खानु हुँदैन। यस्तो खाना पच्न समय लाग्ने भएकाले समस्या देखिन सक्छ। लामो यात्रा गर्दा ल्वाङ, सुकमेल वा अदुवाको सानो टुक्रा मुखमा राखेर यात्रा गर्दा पनि आराम हुन्छ। गाडीमा यात्रा गर्दा मैदाजन्य खानेकुरा खानु हुँदैन। त्यस्तै धेरैजनाको बानी यात्रामा किताब पढ्ने, मोबाइल चलाउने हुन्छ। यस्तो अवस्थामा पनि रिगाटा र बान्ताको समस्या देखिन्छ। बान्ता हुने मान्छेले सकभर अगाडिको सिट रोज्नुपर्छ, मास्क प्रयोग गर्नुपर्छ, सकेसम्म हल्का भोजन गर्नुपर्छ। दुग्धजन्य पदार्थ, अमिलो र गुलियो खानु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।